हेलो साथीहरु, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म नयाँ ट्रेनिङ भिडियोको साथमा उपस्थित भएको छु। तपाईहरुले यो ट्रेनिङ टपिक सुन्नु भएको छ कि छैन? सुन्नु भएको छैन भने तपाईहरुको लागि यो टपिक नयाँ हुन सक्दछ। आजको टपिकमा मैले क्यानाडाको सानो प्रोभिन्स न्यूफाउन्डल्यान्ड र ल्याब्राडोर भन्ने यो दुईटा प्रोभिन्समा जनवरी 2024 मा भर्चुअल इमिग्रेसन फेयर हुन गइरहेको छ। जुन चाहिँ नेपाली टाइम अनुसार बेलुकाको 7:45 जनवरी 2024 को। अब यति भन्दै गर्दा हजुरहरुको मनमा प्रश्नहरु उठिरहेको होला। यो भनेको के हो, किन एटेन्ड गर्ने, के फाइदा हुन्छ एटेन्ड गर्दा, एटेन्ड गर्नु पैसा लाग्छ लाग्दैन, आइल्स चाहिन्छ चाहिँदैन जस्ता इत्यादि प्रश्नहरु तपाईहरुको मनमा खेलिरहेको होला। यो प्रश्नलाई मैले तपाईहरुको सामु मैले खुलस्त भन्ने कोसिस गर्दछु। यो फेयर क्यानाडाको न्यूफाउन्डल्यान्ड र ल्याब्राडोर भन्ने प्रोभिन्समा विशेष गरी हेल्थ केयर, कन्स्ट्रक्सन, हस्पिटलिटी, अर्ली चाइल्डहुड एजुकेसन, आईटी एन्ड मोर भनेको छ। यो बाहेक अरु पनि तपाईहरुले एप्लाई गर्नु मिल्छ यसमा। यसले मेनली ती फिल्डहरुमा दक्ष जनशक्ति चाहिएको हुँदा र पपुलेसन त्यो प्रोभिन्समा कमी भएको हुँदा डाइरेक्ट पीआर पाउने गरी दक्ष मेन पावरको लागि यो भर्चुअल इमिग्रेसन फेयर ल्याएको हो। यो भनेको तपाईहरुले अनलाइनबाट भाग लिन पनि सक्नुहुनेछ। यो रेजिस्ट्रेसन गरेपछि हजुरहरुको सम्बन्धित मान्छेसँग डाइरेक्ट कुराकानी गरी आफ्नो स्किल अनुसारको काम पाउँछ पाउँदैन, पाउँदा के कसरी एप्लाई गर्ने सम्पूर्ण जानकारी हजुरले पाउन सक्नुहुनेछ। र यो राम्रो अपर्च्युनिटी पनि हो हजुरहरुको लागि, यो लिंक बनाउनको लागि। र पछि पनि यस्तै डकुमेन्टेसनको कुरा तपाईहरुले एप्लाई गर्नुभयो भने पनि हजुरले ती मान्छेहरुसँग कन्सल्ट गरेर यसमा एप्लाई गर्नु पनि सक्नुहुनेछ। यो रेजिस्ट्रेसन गर्न फ्री हो, आइल्स चाहिँदैन, तर भयो भने राम्रो हुन्छ। यसको लागि रेजिस्ट्रेसन अझै पनि खाली नै छ, खुल्लै छ। धेरै जनाले रेजिस्ट्रेसन पनि गरिसक्नु भयो होला। तपाईहरुले गर्नु भएको छैन भने यो मेरो फुल भिडियो हेरेर गर्न सक्नुहुनेछ। म यो भिडियोमा कसरी रेजिस्ट्रेसन गर्ने भन्ने सम्पूर्ण जानकारी हजुरहरुको सामु मैले सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। भिडियोलाई अहिलेसम्म लाइक, सब्स्क्राइब गर्नु भएको छैन भने गरिदिनु होला, ताकि यस्तै भिडियो म तपाईहरुले पछि पनि हेर्न सक्नुहुनेछ। म यस कुरालाई ढिलो नगरिकन म तपाईहरुलाई देखाउन गइरहेको छु कसरी रेजिस्ट्रेसन गर्ने भन्ने कुरा। साथीहरु, तपाईहरुले यो भर्चुअल इमिग्रेसन फेयरमा जानको लागि हजुरले यो ब्राउजर खोलेर यसमा तपाईहरुले न्यूफाउन्डल्यान्ड एन्ड ल्याब्राडोर भर्चुअल फेयर 2024 गरेर इन्टर गर्नुहोस्। त्यसपछि तपाईले यो फर्स्ट कोही क्यानाडा न्यूफाउन्डल्यान्ड एन्ड ल्याब्राडोर भन्ने यो तपाईले यो देख्नुहुन्छ, लिंक देख्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यो पेज खुलिसकेको छ। यो पेज खुलिसकेपछि यहाँ तपाईहरुले यसमा रेजिस्ट्रेसन गर्नको लागि चाहिँ यहाँ रेजिस्ट्रेसन भन्ने ठाउँमा जान सक्नुहुनेछ। यसमा तपाईहरुले यहाँ दिएको छ भर्चुअल इमिग्रेसन फेयर। यो मिडल इस्ट र साउथ एसियाको लागि खुलाइरहेको हो। अहिले चाहिँ जनवरी 2024 मा खुलाइरहेको हो। अब यो बारेमा तपाईहरुले सम्पूर्ण जानकारी यहाँबाट पनि पाउन सक्नुहुनेछ। किन एटेन्ड गर्ने यो कुराहरु सबै तपाईहरुले यहाँबाट हेर्नु होला। यसको त्यो क्यानाडाको ल्याब्राडोर न्यूफाउन्डल्यान्ड ल्याब्राडोर भन्ने चाहिँ यो स्टार लागु ठाउँमा पर्छ यो। अब यसमा यहाँ देख्न सक्नुहुन्छ यो मेनली चाहिँ यो 4वटा फिल्ड 4-5वटा फिल्डमा लिइरहेको छ। यहाँले तल देख्न सक्नुहुन्छ, यहाँनेरि कन्स्ट्रक्सन, हस्पिटलिटी यो भन्ने। यसमा तपाईहरुले यो मेन यो चार्टलाई फोकस गरेको छ र तपाईहरुले अरुमा पनि तपाईले भन्न सक्नुहुनेछ। यहाँनेरि मोर पनि भनेको छ, हेर्न सक्नुहुन्छ। अब यो फ्रिक्वेन्टली आस्क्ड क्वेशनहरु छन् तपाईहरुलाई यो यसमा सबै कुराहरु यहाँबाट पनि तपाईहरुले जानकारी लिन सक्नुहुन्छ। एकचोटी राम्रोसँग तपाईहरुले यो सबै कुराहरु यहाँबाट हेर्नु होला
अनि त्यसपछि यो जान्नु चाहेको कुराहरू सबै यसबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र मैले यस्तो ढिला नगरिकन मैले यो रेजिस्ट्रेसन गरेर तपाईँलाई देखाउन गइरहेको छु। अब यो यहाँबाट रेजिस्ट्रेसन गर्दा पनि हुन्छ, तपाईँले माथि सिधै यहाँबाट गर्दा पनि हुन्छ। अब मैले यहीँबाट गरेँ, अब म क्लिक गरेँ रेजिस्ट्रेसनमा जानुहोस्। रेजिस्ट्रेसन गरिसकेपछि त्यहाँनिर देख्नुहुन्छ पर्सनल इन्फर्मेसन। अब यहाँ फर्स्ट नेम भनेको छ। यो फर्स्ट नेम तपाईँले यहाँबाट ल मैले राख्दिएँ यहाँनिर। लास्ट नेम नेपाल हैन, कन्ट्री अफ रेजिस्ट्रेसन कहाँनिर हो यो पनि नेपालै राखिदिने। अनि त्यसपछि तपाईँको एजुकेसन लेभल कति हो, तपाईँ यहाँनिर तपाईँले आफ्नो लेभल अनुसार तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। वर्क एक्सपिरियन्स कति भएको छ तपाईँको, अब यो केमा हो तपाईँको एक्सपिरियन्स, र मैले यो छाने मैले हैन। टाइप अफ इन्जिनियरिङ भन्ने छ। अब यहाँनिर चाहिँ यो सोधेछ, यसको टाइपहरू लेख्नुहोस्। अब यहाँनिर हेभ यु टेकन द NLCEX भन्ने छ। अब तपाईँ यो चाहिँ न्युजिल्यान्डकै केही ल्याङ्ग्वेज होला सायद, अथवा के हो यो मलाई पनि थाहा भएन, छैन भनेर राखिदिनु भएन हुन्छ। ल्याङ्ग्वेज यो आर फ्लुएन्ट इन इङ्ग्लिस भने अब यसमा यस राखिदिनुहोस्। अब तपाईँको के छ त त्यही अनुसार तपाईँले राखिदिनु भयो हुन्छ। हेभ यु टेकन इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसिएन्सी इक्जाम भनेको छ। यसमा तपाईँले कुनै आइएल्टिएस दिनुभएको छ भने यस गर्नुहोस्, छैन भने इङ्ग्लिस इज माई फर्स्ट ल्याङ्ग्वेज, तपाईँको यस्तो फर्स्ट ल्याङ्ग्वेज छ भने तपाईँले यहाँनिर यसमा क्लिक गर्नुभयो भने हुन्छ, छ भने यस गरेर तपाईँले जानुपर्ने हुन्छ। यस गर्दाखेरि तपाईँको यहाँनिर अप्सन सोधेको हुन्छ आइएल्स, टोफल्स, एलबिटी, CEL, PIP भन्ने छ। अब यसमा तपाईँहरूले कुन गर्नुभएको छ त्यो अनुसारको तपाईँले दिनुपर्छ। अब आइएल्समा गर्नुहुन्छ भने आइएल्स टी गरेर यहाँनिर स्कोर राख्न सक्नुहुनेछ। टोफल्स एलबिटी गर्नुभएको छ, टोफल्सको IBT गर्नुभएको छ भने टोफल्समा क्लिक गरेर यहाँ स्कोर राख्न सक्नुहुन्छ। छैन भने हजुरले सिधै नो गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। आर यु फ्लुएन्ट इन फ्रेन्च भने अब छ भने छ भन्नुहोस्, छैन भने नो गरिदिनुहोस्। नो गर्दा भइहाल्यो। हेभ यु टेकन फ्रेन्च ल्याङ्ग्वेज प्रोफिसिएन्सी इक्जाम, नो। विच कन्ट्री डिड यु एटेन्ड द सेकेन्डरी एजुकेसन भनेको छ। अब यहाँनिर तपाईँले नेपाली राखिदिनुहोस्। अब वाट क्वेसन डु यु हेभ एबाउट लिभिङ इन न्युफाउन्डल्यान्ड एन्ड ल्याब्राडोर भनेको छ। तपाईँहरूसँग अब कुनै क्वेसन छ भने क्वेसन तपाईँले यहाँ सोध्नु पनि सक्नुहुनेछ। छैन भने तपाईँले यत्तिकै खाली राखेर अगाडि बढ्नु पनि सक्नुहुनेछ। अब तपाईँले सोध्नु पनि सक्नुहुन्छ, जस्तै हाउ इज द लिभिङ कन्डिसन अफ द्याट प्लेस भनेर हजुरले यस्तै कुराहरू अब यहाँनिर अब तपाईँले अरू जबको बारेमा पनि सक्नुहुन्छ, जब पाउँछ पाउँदैन हैन। अब हामी त त्यही त्यहाँ गइसकेपछि अब राम्रो लिभिङ कन्डिसन बस्नुको लागि एप्लाई गरे हो। त्यसैको लागि अब यहाँनिर अब यस्तै क्वेसनहरू तपाईँहरूले सोध्न सक्नुहुनेछ। तपाईँले अब यहाँनिर रेस्पोन्स अब वाट आर यु होपिङ टु गेन द एटेन्डिङ दिस भर्चुअल इभेन्ट भनेको छ। तपाईँले के होप एटेन्ड गर्नुभएको छ तपाईँले यसमा भन्न सक्नुहुनेछ सबै। अनि यहाँनिर हाउ डिड यु फाइन्ड आउट एबाउट दिस इभेन्ट भनेको छ। अब तपाईँले यहाँनिर सोसल मिडिया नै राखिदिनुहोस्, हामीले प्रायः सोसल मिडियाबाटै थाहा पाउने गर्छौँ। यो एटेच CV अब तपाईँले यहाँनिर यो गरिसकेपछि CV पनि राखेर तपाईँहरूले अगाडि बढ्न सक्नुहुनेछ। यो CV को लागि तपाईँले यहाँ यसमा थिचेपछि डाउनलोड हुन्छ CV। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ डाउनलोड भइसकेको छ। CV को फर्मेट कस्तो बनाउने भन्ने कुरा चाहिँ
यसले पनि यहाँ देखाएको छ। अब यहाँ भनेछ अब दिस इज द फर्मेट अफ रिकमेन्डेड टु यो फर्मेट चाहिँ तपाईहरुले रिकमेन्ड गरेछ उनीहरूले यो फर्मेटमा बनाउनु भनेर। नेम एन्ड कन्ट्याक्ट नम्बरमा चाहिँ यो रातो अक्षरले पनि लेखेछ, यो डु नट इन्क्लुड अ पिक्चर्स, डेट अफ बर्थ, यो यिनीहरू कुराहरू चाहिँ नगर्नु भनेछ। यो नगर्दै राम्रो तपाईहरुले सिभी बनाउनुहुन्छ भने। र इन्क्लुड चाहिँ के गर्नुपर्छ भनेर सोधेको छ। इन्क्लुडमा यहाँनिर नाम, फोन नम्बर, इमेल एड्रेस जस्ता तपाईहरुले यहाँनिर राख्नुपर्ने हुन्छ। प्रोफिसिएन्सी समरीमा लिस्ट अफ द फ्यु थिङ्स द्याट यु डिस्क्राइब यु एज ए क्यापेबल एन्ड रिलायबल इम्प्लोइ। तपाईले काम गरेको एक्सपिरियन्स एउटा समरी बनाउनु पर्ने हुन्छ। तपाईले एउटा सानो 50 वर्ड 60 वर्डसम्मको एउटा समरी बनाउन सक्नुहुनेछ। यसमा तपाईले यो राख्नुपर्छ। यो स्किल एन्ड एबिलिटी, यो के स्किलहरु छ तपाईहरुले यही अनुसारको तपाईले बनाएर अब राख्दिनु होला। वर्क एक्सपिरियन्स भन्ने छ यहाँनिर। वर्क एक्सपिरियन्स पनि अल द रिलेभेन्ट वर्क एक्सपिरियन्स स्टार्टिङ विथ द करेन्ट एन्ड मोस्ट रिसेन्ट पोजिसन यो भनेको छ। यही अनुसार तपाईहरुले मिलाएर राख्दिनु होला। इन्क्लुडिङ फ्यु डिटेल्स पनि मागेको छ। तपाईले डिटेल्स राख्दिनु भयो भने झनै राम्रो हुन्छ। के काम गर्नु भएको छ तपाईले, त्यसमा तपाईको के काम, के रोल थियो, के गर्नुभयो, कस्ता कामहरु गर्नुभयो, तपाईको त्यो काम गर्दाको एक्सपिरियन्समा तपाईले त्यसरी राख्न सक्नुहुन्छ। र एजुकेसन लिस्ट द मोस्ट रिसेन्ट एजुकेसनल एचिभमेन्ट्स भनेको छ। यो फर्स्ट एन्ड गो टु ब्याकग्राउन्ड, तपाईहरुले यो रिसेन्ट अब तपाईको एजुकेसन ब्याकग्राउन्ड तपाईहरुले यहाँनिर राख्न सक्नुहुन्छ। अब प्रोफेसनल सर्टिफिकेसनहरु छ भने पनि त्यो पनि तपाईहरुले इन्क्लुड गरिदिनु होला। In the next page you can see the example of the resume of the Canadian job market पनि भनेको छ। क्यानाडियन जब मार्केट थ्रुबाट तपाईहरुले रेज्युमे पनि बनाउन सक्नुहुनेछ भनेको छ। यसमा तपाईले यहाँ अर्को एउटा स्याम्पल रेज्युमे पनि तपाईहरुलाई यहाँ दिएको छ। तपाईले यही अनुसारको तपाईले रेज्युमे पनि बनाउन सक्नुहुन्छ। यहाँनिर फर्स्ट नेम एन्ड फ्यामिली नेम भनेको छ। यो फर्स्ट नेममा तपाईको फर्स्ट नेम राख्दिनु होला। जस्तै मैले अघि सिर्जना भनेको छ, सिर्जना राख्दिनु होला। अनि फ्यामिली नेम चाहिँ यो श्रेष्ठ छ, श्रेष्ठ राख्दिनु होला। अथवा सिर्जना कुमारी छ भने फर्स्ट नेममा सिर्जना कुमारी राख्दिनु होला। अनि लास्टमा श्रेष्ठ राख्दिनु होला है। त्यसपछि तपाईको सिटी, कन्ट्री, टेलिफोन र इमेल एड्रेस, लिङ्किनको पनि एकाउन्ट छ भने तपाईले त्यो लिङ्किनको एकाउन्ट पनि तपाईले यहाँनिर राख्न सक्नुहुनेछ। अनि यो समरी भनेको छ, यो प्रोफेसनल समरी। यो समरी चाहिँ तपाईले यसरी यहाँनिर यो फिल्डमा तपाईले राख्दिनु पर्ने हुन्छ। र अनि त्यसपछि यसमा वर्क एक्सपिरियन्स छ। वर्क एक्सपिरियन्स यसरी नै तपाईहरुले राख्दिनु होला। कहिलेदेखि कहिलेसम्म हैन, तपाईको रोल के हो, यो रोल तपाईको यहाँनिर यो पोइन्टमा लेख्दिने। कम्पनी कुन कम्पनीमा र कुन ठाउँमा तपाईले काम गर्नु भएको छ, यसरी नै तपाईहरुले यो कामहरु वर्क एक्सपिरियन्स राख्दिनु होला। रिलेभेन्ट स्किलहरु छ। यो कम्प्युटर स्किलमा के छ तपाईहरुको, यो अब यहाँनिर यो जान्नु भएको छ। टेक्निकल स्किलहरु के छ, प्रोफेसनल सोशल स्किलहरु के छ, ल्याङ्ग्वेजहरु के, यो सबै कुराहरु यहाँ तपाईहरुले यसरी यहाँनिर राख्दिनु होला। अनि अब एजुकेसन भनेको छ। अब एजुकेसन अब तपाईले अब के पढ्नु भएको छ अहिलेसम्म, कुन सब्जेक्ट लिएर पढ्नु भएको छ, यसरी नै यही फर्मेटमा तपाईले राख्दिनु भयो भने यो राम्रो हुन्छ। अनि सर्टिफिकेसनमा लास्टमा प्रोफेसनल सर्टिफिकेट भनेछ। यो प्रोफेसनल सर्टिफिकेट तपाईहरुले अहिलेसम्म भएको डेट अफ बर्थ हैन, इफ यु हेभ एनी भनेको छ। अब यसमा तपाईहरुले अरु डकुमेन्टहरु पनि यसमा एट्याच गरेर तपाईको यो उसमा राख्दिनु सक्नुहुनेछ। यति भन्दै अब यसमै कन्टिन्यू गरौँ। अब त्यो चुज फाइल, अब यो सिभी यहाँनिर यसरी राख्दिने। यो सिभीलाई पिडिएफमा बनाएर राख्दिनु होला। अनि त्यसपछि अपलोड गरिदिनु होला। अब यो मैले सबमिट गरिदिसकेको छु। यो यहाँ थ्याङ्क यू फर रेजिस्ट्रेसन इमेल भनेर आइसकेको छ हैन। साथीहरु, तपाईहरुलाई मैले यो सम्पूर्ण प्रोसेसको बारेमा तपाईहरुलाई मैले बताइदिहालेँ, अब कसरी गर्ने भन्ने कुरा। अब यो कुराहरुमा तपाईहरुलाई कुनै क्वेशनहरु सोध्नु परेछ भने तपाईहरुले प्लिज मेरो कमेन्टमा गएर तपाईहरुले त्यहाँ क्वेशनहरु पनि राख्न सक्नुहुनेछ। यदि तपाईहरुले अझै पनि मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्नु भएको छैन भने ढिला नगरिकन गरिदिनु होला, ताकि यस्तै भिडियो तपाईहरुले पछि हेर्न पाउनुहुनेछ।
र तपाईँले अहिलेसम्म यो भिडियोलाई अन्तिमसँग हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै म आज भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै भिडियोको लागि म अर्को अपडेटको लागि म अर्को भिडियोहरू पनि अपडेट गर्दै गर्नुहोला। हस्त धन्यवाद।